हिमालय टेलिभिजनका लागि राम क्रिएशन को प्रस्तुति हास्य टेली श्रृंखला सौर्य सिमेन्ट प्रेजेन्ट्स हल्का रमाइलो। द बेस्ट सौर्य सिमेन्ट। साथीहरु नमस्ते। तपाईहरु पनि गेम खेलेर स्वस्थ बन्न चाहनुहुन्छ भने वनस्थली खरीबोटमा रहेको बलचित्र फुटसलमा स्वागत छ। हैन आमा, ओइ यो ढेडो कति खाने हो क्या? यसो कहिले काहीँ त सेता चामलको भात पनि खाने, यसो वातावरण मिलाउनु पर्यो क्या? माछा मासु पनि खानु पर्यो जहिले। हेर ए के को झोल खाओ। अब माछा मासुमा नि यसो कालिज मृग बनका हुन्छ नि, बदेल सदेल, अब जे खायो त्यही सिस्टम बस्ने हो कि। लौ न आमा केही गर्नु पर्यो क्या? हेर न त्यहाँ कहिले काहीँ किन नि दिनका दिनै खाने सिस्टम बसाउँ भन्न। बिहान खाए बेलुका के खाउँछ? कति न तँलाई बदेल खान पर्ने तेरो बिहोरले त यही पनि खाना पाइ भनेर भन्न। आफै बदेल जस्तो छस्, के खान्छस् बदेल? खा कुरु कन भइगयो नि त। ल छैन भने भइगयो नि, कति करान परेको। खाने बेला कराछ, सुत्ने बेला त्यस्तै समस्या छ। राति सुत्ने बेला चाहिँ नि फ्वा फ्वा निदाउनु पर्ने बेला आछु आछु भन्न पर्या छ। तिम्रो त्यो पातलले त्यो ओनेल चाहिँ भएन है, मलाई चाहिँ झ्याम्म एउटा त्यो सिरक चाहियो। ल जा जा माथि मेरो त्यो सुत्ने ठाउँमा ओल्नी छ, त्यही लहर ओड। लौ त नि अब के गर्ने त? अब तिमीसँग छ नि त उ त्यो तातो तातो लाउने कुरा। तर मुखै फाल्या भए पनि मिठो त मिठै छ। ल ल ल खा खबर जा उसिदिस। उठे ल उठ जा। यामा हो हेर न त्यहाँ, अब गरिबको कोखमा बास ल्याछ। कति न खोज्छ खानालाई चाहिँ मिठो मिठो बदेल रे कालिज रे के रे के रे। कहाँ पाएर दिनु मलाई? आफूलाई यहाँ छाक जोड्न त गाह्रो छ, यही ढेँडो पनि बल्ल बल्ल खानु भएको छ। अहिले आमा कता हो अन्नी? त्यही छ त्यही, हेर्न राम्रोसँग। त्यही भने कहाँ हो फेरि? यही पो है के हो? जाडो छ, आफ्नो फेरि लुगा नखोलिकन फिटिक्कै निन्द्रा लाग्दैन जाडोमा। हेटेरी क्या यसपालिको जाडोले चाहिँ नि बुढाबुढी लान्छ भने चाहिँ मैला लान्छ क्या? म छक्क परिरहेको छु त। लुगा नलाइकन सुत्ने बानीले पनि यो जाडोमा चाहिँ साह्रै दुःख पाइयो है। यता गरे यता हुँदैन, खुट्टातिर यसो गरेर फेरि यो तालले त के हो त? के चाहिँ गर्ने होला त अब? यता गरे मुखतिर जाडो भो मुखतिर छोपे खुट्टातिर भो यति गर्यो भने तल र माथि दुईटैपट्टि फेरि जाडो भो खुट्टा छोपे टाउको हुन्न टाउको छोपे खुट्टा हुँदैन हे तेरीका लुगा लाम भने रातभरि निद्रा लाग्दैन रात ला मेरो जिन्दगी गयो टाउको पनि खुट्टा पनि एकैचोटी चाहिँ झ्याप्पै चाहिँ छोपिन पर्यो नि त के चाहिँ गर्ने होला त कता हो एउटा सबैले नराम्रो देख्छ भनेर रादिन्थ्यो अब देख्छ यता एउटा अब कसरी हुँदो रहेछ जाडो खुट्टा तान्नु टाउकोमा टाउको तान्ने खुट्टा यसले यतापट्टि है ट्याक्क खुट्टा अब कसरी चाहिँ नि खुट्टा राख्दाखेरि अन्न नराकिने हुँदो रहेछ हामी पनि हेर्छौँ चुप्पे छ खुट्टा दमा भन्दा नि ठुलो भयो त पेट त आबै हे तेरीका अब राति ओड्दाखेरि खुट्टामा नि ओड्यो टाउकोमा नि ओड्यो पेटमा नभएर चाहिँ नि पुरै डमडम भयो त भोडी त मरिन्चै क्या चिसोले ए आमा के भयो ए यही रहेछ बुढीमा के भयो फेरि आफ्नो भुडीमा टुङटुङ गर्छ पुरो के पर्यो भने नि यो राति तिमीले दिएको त्यो ओन्नीले पनि धानेन क्या भुडी नै फुल्ली जस्तो भइरहेछ म मार्छाको गाँ गएर यसो ओन्नी एउटा सिरकको व्यवस्था गरेर आउँछु माएर आउँछु दिन्छ मास्टरले सिरक कुन त यो जाडो महिनामा त्यो त अब हामीसँग बुद्धि टेक्निक हुन्छ नि त त्यतिकै ल्याइन्छ र टेक्निक तरै दिया दे हो मास्टरले सिरक ल्याएर देखाउँछु ल ल चिनी कति हाल्या होला मलाई किन हेरे यसले पकाउँछ मार्छ नमस्कार छ सबैजनालाई के खादै कस्तो एउटाले अर्कोले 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 हेर्नु भयो के म खान्न चिया मैले बिहान बिहान चिया खान छोड्दै सके के अब बिहान बिहान चिया खाए दिनभरि चाहिँ भुँडी हुस्छ हुने के त्यही भएर छोडिदिएको त्यही नि अस्ति एकजनाको चाहिँ नि यो ग्यास्ट्रिक भएर खलकमा तिनैजना मरेछन् मान्छे अनि एक एक घरको तिनजना मर्यो भए उतै क्रिया बस्नुको अभाव हुन्थ्यो नजिकका मान्छे थियो होला क्रिया बस्नु पर्थ्यो होला के खाने यहाँ मुन्टिया क्रिया र सिरिया नभन्नु न मान्छे अब चाहिँ नि घरमा कोही मान्छे आएपछि केयर नआएको के काम थियो कि कसो हो यसो सोध खोज पो हुन्छ त कस्तै पडङ बडङ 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 पड्केर अनि किन आ त पक्कै नि के माग्न त आउला नि ए तेरीका बुढाबुढी नै एउटै मुख नगर्नु न माग्ने मात्रै भन्ने कुरो हुँदैन के अब छिमेकमा बसेपछि चाहिँ नि अल्लो घर पल्लो घरलाई चाहिँ नि टक्क थापा कुरो भन्नुपर्छ भनेर म चाहिँ एउटा सूचना दिन आएको कुरो के पर्यो भन्दाखेरि अब हजुरहरूले सुत्दाखेरि यो फाइबर कि यो रुईको चाहिँ नि के को प्रयोग गर्नुभएको छ सिरपमा हेर्नुहोस् है यो रुई भन्ने छ नि यो प्युरी त्यो भए चाहिँ राम्रो छ तर यो बजारतिर पाउने फाइबरको सिरप भन्छ नि यो चाहिँ ओडेर सुत्नु भएको छ भने चाहिँ यसले चाहिँ एकदम ठुलो रोग निम्त्याउँदो रहेछ है माछा रातभरि चाहिँ त्यसले चपक्क समातेर रगत यता र उता सञ्चालन नभएर कति मान्छेहरू गएको मैले घटना सुनेको छु फाइबरले रगत चुस्छ भन्ने कुरा त मैले पनि सुनेको है किन पढेको मान्छेलाई थाहा हुन्छ नि हजुर नाम मात्रैको उसले पढेको हेर्नुहोस् त्यो फाइबरको सिरपले यति रगत चुस्छ नि यति रगत यो कुरै नगर्नुहोस् मान्छे त रातभरिमा यस्तै सिटास्तो बनाइदिँदै छ त्यसपछि त्यो सिरक चाहिँ रगत खाएको जुका हुन्छ नि जुका जुका जस्तो फुलेर हुम्म भएको खाएर पकलक्क भुइँमा झर्छ अरे त्यस कारणले विचार गर्नुहोस् छ भने घरमा नराखे नि हुन्छ भएपछि ओडोमोडोम लाग्छ जाऊ त सबु ल्याऊ म लगेर फालिदिन्छु पाटातिर जाऊ ए अझै लो भनेर भित्र जान लागिरहेछौ भने तिमी त घुमाइ फिराइ यहाँ सिरक माग्न आएको घर सिरक गरिन्छ भन्ने कुरो मलाई थाहा भइसक्यो बाबु ठुक्क मेरो जिन्दगी छिमेकीलाई आएर राम्रो कुरा भन्दाखेरि छिमेकी रहेछ फन्किन्छन् ल हेर्नु त मास्टरनीको जिउ मलाई शङ्का त लागिरहेको थियो मैले सोध्थेँ कि यो बाटो हिँड्दाखेरि होइन हाम्रो मास्टरनी पहिला चाहिँ ड्याममा जिउ थियो अहिले चाहिँ किन छिटाएको कम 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 हुँदै जानु भएन सोचे त थिएँ कुरो यही रहेछ फाइबरको सिरक ओडेर रगत चुसेर हेर फुक्दै हो नि ढल्छ होला Other foxes? Mary saw any pugna on it, whom I fear, Sirak Magna only Mary saw any pugni. At Coin Aram Miro Garma, Sirak Magna. Sirak Magna, Highborn Roga, so sorry. What's the shot at the Marmordo? Moltogini, but I think Kenny Magna or Yovanda. And I got that. But keep back, what? Seriously, what are you? What are you? Seriously, what are you? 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 Nirmal Sharma 5 लाख मात्र हेर न त्या के अप्ठ्यारो गरेर बस्या एउटा पीरका ल्याएर बस्नु पर्छ कि यसो चकटी ल्याएर बस्नु पर्छ तिमीहरु बस न तिमीहरु सुख शैलमा म त यस्तै छु नि हैन के मैले एउटा कुरा के बुझ्न खोजेको के कुरा केही जानी मैले चाहिँ नि बाटोमा हिँड्दा हिँड्दै एउटा सोचौना हैन हिँड्दा हिँड्दै चाहिँ नि 20 लाख 10 लाख 15 लाख को पुरा साइन गरेको चेक भेटे त्यो भन्छ नि मैले बैंकमा गएर साट्न गएँ के हुन्छ साट दिन्छ अ साटे साटे हो बैंकले त 1 लाख भन्दा माथिको चेक साट्न पर्यो भने त कन्फर्म गर्छ त्यो मान्छेको चेक हो कि हैन भनेर हुन्छ तिमलाई भनेपछि 5 लाख 10 लाख 20 लाख यस्तो चेकहरु साइन गरेलो नि दिदैन मलाई है का दिरु 1 लाख भन्दा बढीको भयो भने त हो कि हैन भनेर कन्फर्म गर्न पर्दैन ओहो पुक्सको भने अनुसार त यो चेक लिएर गएर त मलाई पैसा दिन्न त कसको होला त्यो बाटोबाट चेक झारे दिन पाए भने यसो 2-4 हजार दिन्थ्यो कि इनाम सिनाम हेलो सर के भो भाइ यो मैले बाटोमा चेक पाए के यहाँ हजुरहरुको हो र के गरिराख्नु भएको चेक सरी सरी हजुरहरुको हो र यहाँ त निर्मल शर्मा लेखा छ हजुर ओहो 5 लाख को चेक त्यो पनि साइन गरेको अहिलेको जमानामा यस्तो इमानदार मान्छे कहाँ पाइन्छ र धन्यवाद भाइ हजुर के हो नि हजुर ल ठीक छ हैन आउँदै थिए म अनि यसो हानेको ठ्याक्क भेटे के हो भनेर यसो हेरेको चेक रहेछ अनि फेरि अब के बेमान गर्ने भनेर फिर्ता गर्दैको हजुरलाई धन्यवाद भाइ आहा कस्तो राम्रो अनि ठ्याक्कै चिन्न सकेन गाममा हजुरहरु कहाँदेखि के कामले आउनु होला हामी एउटा प्रोजेक्टको कामको लागि आएका हौं प्रोजेक्ट भने कसो होला कुरा प्रोजेक्ट भन्नाले गाउँ गाउँका रमाइला डाँडाहरु जहाँबाट चाहिँ भ्यूहरु देखियोस् सुन्दर नगरीहरु देखियोस् हरियाली होस् त्यस्तो ठाउँमा चाहिँ हामी केबल कार राख्दै छौं होटल रिजोर्ट खोल्दै छौं यसले चाहिँ आन्तरिक पर्यटनलाई चाहिँ विस्तार गर्छ भन्ने हाम्रो उद्देश्य हो त्यही भएर गाउँ गाउँमा रमाइला डाँडाहरु खोज्दै हिँडेका छौं यदि हामीले तपाईहरुको गाउँमा लगानी गर्यौं भने रोजगारीको पनि सिर्जना हुन्छ तपाईहरुलाई पनि फाइदै हुन्छ नि राम्रो भेरी गुड हजुर कस्तो राम्रो कुरा लिएर आउनु भएछ भनेसी हजुरहरुको चाहिँ डाँडामा रिसोर्ट तलबाट केबल कालमा सरररररररररर पाहोमा चाहिँ काम गरेको हेर्दै माथि जानी माथि गएर गमका गम खानी फोटो खिच्ने आहा ल राम्रो हजुर त्यस्तो ठाउँ त त्यो मास्टरको त किन जग्गा देखाउनु किनेको देखाइन्छु ऐ कम त हानेछ चप्पलले मास्टरले त्यस्तो हजुरले खोजे जस्तो डाँडो एकजना किस्ने भन्ने मान्छे छ उसको छ ल हजुर ल ए उसो भए कृष्ण दाइ भन्ने को हुनुहुन्छ उहाँलाई भेटौं न त हुँदैन सर त्यही त एकचोटी कृष्ण दाइलाई भेटौं नि त भेटौं न म घरमै लगिदिहाल्छु नि ल अनि सुन्नुस् न हजुर यदि हाम्रो प्रोजेक्ट चाहिँ यहाँ चाहिँ हुने भयो भनेदेखि हजुर अब एउटा इमानदार मान्छे म्यानेजरको रूपमा हामीलाई चाहिएको छ अब म्यानेजर तपाई जतिको यसरी 5 लाखको चेक बाटोमा भेटेर पनि दिने मान्छे जतिको इमानदार त हामी पाउँदैनौ तपाई हाम्रोमा काम गर्नुहुन्छ म काम गर्ने हजुर म त्यस्तो सारो फुर्सदिलो मान्छे होइन हजुर हजुरहरुलाई मान्छे खोज्दै म चाहिँ नबस्यौ होला हजुर तपाई जतिको मान्छे भयो भने हामी पनि ढोक्क गर्ने हो ठीकै छ नि त अब बदिउँला ठीकै छ आउनुस् अहिले जाऊ ओइ ओइ हल्का रमाइलो तपाईको घरको चियामा त साङ्लाले पोडी खेलिरहेछ कुरो के हो मेरो त घरभरि साङ्लाले बल्छी अब भात खादा नि साङ्लै परेछ चिया खादा नि साङ्लै परेछ अनि गर्ने चाहिँ के हो ल भन त यसको उपाय मसँग छ के मार्छ हो र के झिंगा उडुस उपिया सांगला लाङखुट्टेको समाधानको लागि नम्बर 1 पेस्ट कन्ट्रोल प्रयोग गर्नु होला फोन नम्बर बुटवलको लागि 9857077772 काठमाडौँको लागि 9808091464 ओइ ओइ हल्का रमाइलो भनेपछि तपाईहरुलाई मेरो डाँडो चाहियो हजुर हजुर अब डाँडै भए पनि भाव चाहिँ अलिक महँगो छ है अब के सोचेर राख्नु भएको थियो पनि हजुरले ह कान्छ महँगै छ हजुर हाम्रो अब के गर्नु त्यो त हो सन बरु एकचोटी फिल्ड हेरेर मात्र पैसाको कुरा गर्ने हो कि सही भन्नु हो बरु फिल्ड चाहिँ पहिले हेर्नु पाए हुन्थ्यो हुन्छ जाऊ न राम्रो छ चारैतिर झलमल्ल ए भइहाल्छ नि हिँड न पुग्छ पनि है ढकालरा जाऊ हजुर झोला मै पुगिहाल्छु नि पत्रो हो मलाई मलजल गरेपछि ठुलो हुन्छ नि ओहो हल्सी 24 घण्टा ए मोबाइल खेलेर बस्नु छै लो किसन दाइको वात केही न केहीको बाँदरले नि भेट्ने मान्छे पाइसकेछन् खै हाम्रो पनि त्यही किसन दाइसँगै जोडेको थाप्लो बारी बेच्ने भने हैन पोर देखि यसरी मोबाइल खेलेर बेचिन्छ बेच्नी त भने हो नि हैन यो किसन दाइले फेरि यस्तो जग्गाको मन्दीमा जग्गा किन्ने मान्छे कहाँबाट भेटाए फेरि खोइको काठमाडौँबाट आका रे उहाँ रिसोर्ट सिसोर्ट खोलेर होटल खोलेर केबल कार हाल्ने रे अहिले त जग्गा भिजिटमा गाछन् हो र त्यसो भए त हामी पनि त्यही जाम दिदी के त कृष्णपुरको बारे मन पराएन भने हामीले हाम्रो पनि छ भनेर देखाउनुहुन्छ नि त के त हाम्रो जग्गा पनि मन पराउँछन् कि कालनाले गुरु सही हो है हामी पनि गरे त्यही बसौं यता चित्त बुझेन भन्ने बित्तिकै हाम्रो छ नि हजुर हाम्रो छ भनि हाल्नु पर्छ भित्र राखे त ढोकालाई कुति हाल हैन यस्तो मन्दीमा फेरि मान्छे कसरी पाएछन् त किसन दाइले ल्याएकोले कोले ल्याउनु खबटे बल्छीले ल्यारे ए यो टाकाले पो भन्छ अब त्यसमा राम्रो छैन हाम्रो ठिकै छ अब केही न केही गरौला ल ल निर्मल सर जग्गा यही हो हजुर यो पिलर छ नि हजुर यो पिलर देखि यता यो सीधा जान्छ नि उहाँ हजुर यो सीधा देखि यता चाहिँ हाम्रो हो हजुर यो पिलर देखि उता हाम्रै गाउँमा एकजना राजु मास्टर भन्ने छन् उसको जग्गा पर्छ हजुर यहाँ यो तलदेखि माथिसम्म चाहिँ यो चाहिँ मेरै पर्छ फिल्ड चाहिँ राम्रो रहेछ हैन त मिस हो सर मलाई पनि एकदम मन पर्यो अनि भाउ चाहिँ कति राख्नु भएको छ नि भाउ भाउ फ्रीमा ल्याउने हजुर भोलि गएर ल्याब चानेर पास गर्ने हजुरलाई ल भयो भनेर मैले भन्न मिल्दैन उहाँको जग्गा हजुर भन्नु कति पर्छ मैले के बोल्नु यसको अलि बढी बोल्ने बानी छ पहिला हजुरहरूलाई कति रोपनी चाहियो त्यो पहिला फिक्स होस् अनि कुरा मिलाउँला नि अनि पल्छी यो मास्टरको सन्तान यतिखेरै आएर मर्नु पर्यो त हेर्नु फेरि कुरो बिहार्न पर्छ अब हेर्नुहोस् हामी त आच्छा छ है आच्छा छ डाँडामा बसेर जग्गा हेरिहाल्नु भयो दामको कुरो चाहिँ घरतिरै गएर गर्नु पर्ला ल सर नमस्कार है नमस्कार हामी पनि छिमेकी नै हो जग्गाको छिमेकी अनि बल्छी बाबु सिरेकको कुरा गरिस् फेरि लिन नि आइनस् हामी त सिरेक निकालेर बाहिर बसिरहेको थियौँ अब यो सिरेक मैले बिहान खोज्न गएको हो अहिले यस्तो चाहिँ नि टन्टाला पुल घाम लागिरहेछ खासै सिरेक चाहिँदैन मलाई गर्मी भइरहेछ अहिले पो दिउँसो छ त भरे रात पर्दैन रात परेपछि जाडो हुँदैन के व्यवस्था गरौँला सर एकछिन बोल्न पाइन्छ भने यो जग्गा हाम्रो ठ्याक्कै यो साथ देखाउनु भयो कि भने यो पनि हेर्ने हो कि उहाँहरुको जग्गा पनि हेर्दा त राम्रो छ सर के एकचोटी भिजिट गर्ने होला यता अमेरिका यो यता उता किन हेर्नु पर्यो यो त जता हेर्यो त्यतै राम्रो हुन्छ त अब मेरो कुरो भइसकेपछि घरमा पहिला दाम कामको कुरा गर्नु अब दाम मेरो भन्दा पनि अब कसको राम्रो छ भन्ने हुन्छ के किसुदा म भन्नु बडी जाऊ पहिला घरमा जाऊ एक फेर हेर्न त दिनु एक फेर सर अनि हजुरको त्यो अस्ति नै एउटा किचलो थियो नि दाजुभाइको मिल्यो त्यो का किचलो छ मेरो दाजुभाइको छ का छ किचलो नचाहिने कुरा मेरो दाजुभाइ छैन हजुर दाइ मरेको अनि दाइ भाइको किचलो परिराछ सर एक फेर हेर्न पाए नि हुन्थ्यो उहाँले भन्नु भइसक्यो एक फेर यो केही पर्दैन के जग्गा मेरो हेरिसक्नु भो मन पनि पराइसक्नु भो अब दाम कम सस्तो तपाईहरुले भनेको भन्दा सस्तैमै पाउनुहुन्छ कि पहिला जे कुरा गरे त्यो सकुन अनि त्यसपछि पछि हेर्ने कुरा छँदै छैन त्यो मिलेन भने ल चलो जुन दलाल आए त्यसैको कुरा सुन्न थाल्यो भने त दिनभरि तपाईको यही बित्छ क्या दलाल भने हजुरले चाहिँ हेर्देबा हुन्छ के आफ्नो आफ्नो जग्गा बेचिन दलाली हुन्छ कोइ दलाली हुन्छ के ठिकै औरो जग्गा त यही तकुल कृष्ण किन्नु भयो के गर्ने होला सबैभन्दा पुरो त बल्छीले बिगाइरा छ के बल्छीले हातमा लिनु पर्यो कसरी हुन्छ यो ढाकाला बरु ब्यानै सिरक दिएर पठाउनु पर्ने छ चुप्प लाएर मैले त भनेको नि बिनाजु म त उठिसकेको मान्छेलाई पनि तपाईहरुले गाली गरेर रोकेको हैन अहिले दिएको भए भए हेर्नु त चप्प लान्न पर्यो अब यहाँ यहाँ कराउनु भन्दा पनि एला फकाउनु जम्ता नछोड्नु नजाने नि अब अर्काको जग्गा हेर्दा भाजो हल्ला आउने हो त यो मास्टरको जग्गा त हुँदैन हजुर पानी पर्यो कि खाली तलैतिर बग्छ हजुर पनि कस्तो अब पानी परेपछि तलै जान्छ त हो नि कहाँ मास्टर जान्छ त हजुर पनि कुरै नबुझ्ने रहेछ भने पूर्वा हो के त्यो पूर्वा त्यहाँ त पहिला ल्यान्डफिल साइड थियो तर फोरैफोर प्लास्टिक छ माथिबाट खाली देखाउनको लागि मान्छेलाई चाहिँ झुक्क्याउनको लागि माटो हाले मात्रै हो तिनीहरूले त्यति मात्रै हो र भोलि चाहिँ त्यो पूर्वा माटो घर बनाएपछि घर यस्तो हुन्छ अनि रिसोर्टमा आएर बस्ने मान्छे त यसरी सुत्छ हैन त है बाङ्गो भएर हुन्छ अनि बिहान उठ्दाखेरि ढाड्दै भन्छ नि हजुर सही कुरा गर्छ यसले के हो के ल त हजुर अलि लाग्यो है त बिचडै गए है सरी है हजुर भन्छ के पर्यो भने तल बोलाउँछु है म हुन्छ भइहाल्छ अनि सर यो जग्गाको काम नसकुन्जेल हामी पनि यही बस्नु पर्ने हुन्छ फेरि उहाँको घरमा बस्ने व्यवस्था के कस्तो छ बरु हामीलाई यसो होटलको व्यवस्था गरिदिन मिल्छ होटलको होटल भल्ची दिमाग ला दिमाग होटलको जिम्मा लिस पनि अर्को नापा सर हजुर होटलको मसँग विभिन्न कन्ट्र्याक्ट छ मिस पिर गर्नु पर्दैन ल अनि यो बल्छी पनि के भएको कहाँ छ हाम्रो गाउँमा होटल ल हेर कस्तो कहाँ छ हाम्रो गाउँमा होटल भने नि छ हजुर छ हाम्रो बल्छीको कन्ट्र्याक्टमा कति राम्रो होटल छ मलाई त बुझ्सकै मिल्छ कुरा गर्नुहुन्छ ल भनेपछि अब लागेको पैसा हामी तिरिहाल्छौँ आज रातिलाई खानी बस्नेको व्यवस्था चाहिँ मैले गरिदिन्छु मेरो होटलमा पछि रिसोर्ट खोलेपछि हजुरकोमा सुत्ने अहिले मेरोमा ल त अहिले म लागे अरु बेहास्ता बेलुका गरौँला सबै कुरा मेरो जिम्मा भयो जाने बेला हेर्दै गर्नु अब पहिला त होइन यो सिरक काखमा लिएर कसलाई कुर्याओ किन बस्याओ किन लिएर आओ सिरक म त केही कुरै बुझ्दिनँ काम छ के कान्छियामा काम छ अब कुर्या त बल्छीलाई हो नि बल्छी आउँदैन आयो बल्छी बाबु आयो के को बल्छी आयो फेरि के भयो कुरो हाम्रो बल्छी बाबु आयो बल्छी बाबु मेरो बाबु राजा मेरो बल्छी राजा बोल त मुन पुग्लाउन मज खानामा हालेर बल्छी राजा राम्रो बल्छी बाबु जाडो होला नि सिरक ल्याइदेछ यही बाबुलाई राम्रोसँग है बाबुलाई सिरक के हो कुरो मैले बुझिन के हो कुरो सबात फाइबर सिरक हजुरले ब्यान फाइबर सिरक चाहियो भन्नु नि हाम्रो घरमा माग्न आको हो अनि ल्याएको ल्याएको नि बल्छी दादालाई उसको दादा उसको राजा मेरो नि राजा बल्छी बाबु राजा प्योर बाबु मेरो राजा मेरो राजा हे राजा भन्या छ बल्छी दाई भन्या छ केको राजा देशा राजा छैन कुरा हान्नुहुन्छ के हान्ले के हो के भयो खासमा कुरो के भने नि बाबु बरु एउटा सिरेको ठाउँमा दुईटा लैजा त्यो हाम्रो नबिकेको डाँडो बेच्दिनु पर्यो के बाबु नबिकेर हैरान भइसक्यो लौ न बाबु त्यति गर्दिनु बाबु मेरो बेला बेला हेप्या छ लाताले हान्या छ चप्पलले हान्या छ अहिले चाहिँ मैले मिलाइदिनु पर्यो सक्दिन म 3% दिन्छौ के 3% ल कति रे 3 ए वहाँ के हिँड्दै चाहिँ 15% दिने भइसक्यो तिम्रो अझै 3 भनिरहेको छौ 3 ल ल 20% 20% के अरे 20% 20 साच्चै नि फेरि के भन्या बुढा 20% कष्ट बुढा किनेले 15% दियो अनि हामीले 20% दियो भयो भयो पर्दैन 1% बाबु यसरी पर्दैन न मैले 15 भन्या छु दिने मैले हैन तँलाई 20% विचार गर 20% ल कन्फर्म भइसक्यो धोका हुन्न नि फेरि हुँदैन हुँदैन उता किनेले 3% भन्थ्यो एता 20% 20% हो नि मार्छ फेरि Okay, 20% हो लु निजु पर्सेन्ट जापनिज यो फेरि निजु भने जापनिज पनि पढाए थिए ले ल बाबु नेपालीमा भने हैन केमा भने हैन मलाई ल ल ल म मिलाउनी भएन ल मिलाउनी भइ छैन हैन के भन्छ नि नरु टिरी भन्छन् 15 भन्छन् 20 भन्छन् के कुरो के कुरो म त के कुरै बुझिन बाबु पछि थाहा हुन्छ कुरो गम्भीर छ तिमी चुप लाएर करोडको कुरो छ के करोड करोड भन्दैन अरब भन्छन् अरब तिरै न अरब तिरै जाऊ हैन अब अहिले म लागि उताबाट हजुरकोमा ल्याउँछु घरा गएर बस्ने होला ल हामी फुलमाला लिएर मेरो जिम्मा भयो पछि धोका भनि राम्रो हुँदैन फुलमाला हुन्छ नि ल फुलमाला ल अहिले हामी लाग्यौ हामीले ठुले काम आटा छ ल जसरी ल्याएर आइज है बाबु 20% त्यस्तो सिरक दिनु पर्दैन होला पर्दैन हेर दिदी के गर्छन् के भन्छन् कुरो बुझ्या होइन जे त होला होला ल हजुर अब कुरो जति बढाए त्यति लामो हुन्छ रात र अग्राख पलाए जस्तो हुन्छ यहाँ फेरि बिगार्ने मान्छे धेरै हुन्छन् अब यो बइनाको काम चाहिँ सकेर एउटा फिक्स चाहिँ गर्नु पर्ला जस्तो छ गफ भइराछ भइराछ मिस सर नमस्कार अब म अलि पछाडी परे के यसरी हिँड्नु पर्यो सरलाई 1 मिनेट एता सानो के के भयो एकै छिनै के हिँड्दै सानो हजुरसँग सानो सल्लाह अब व्यवसाय गर्ने मान्छे हैन देश बनाउने हो नि त पर्यटन ल्याएर सरसँग पुरो के पर्यो भन्दाखेरि के भयो भाइ कुरो के पर्यो भने नि त्यो साथको जग्गा एता किस्नेको एता मास्टरको हैन यो किस्नेको किन्दाखेरि सारै महँगो पर्ला जस्तो लाग्यो अब फेरि म त्यो हजुरको भलो चिताउने मान्छे 5 लाख फिर्ता गरे हो नि त मैले हैन राम्रो होस् व्यवसाय राम्रो होस् भन्ने मान्छे हजुर महँगा पर्नु हुन्छ जस्तो लाग्यो मलाई अब सस्तो महँगोको लागि त पहिले यसको रेट पनि त बुझ्नु पर्यो नि त्यसपछि थाहा हुने हुने हैन सानो स्वर फेरि हजुर सुन्यो भने रेट भन्ने कुरो त पछि कुरा हो के जग्गा किन्ने 50 लाख करोडको कुरा होला त्यो किन्ने कस्तोसम्म मान्छे भनी घरा फलेको घिरौला हुन्छ नि घिरौला त किलोको 500 मा बेच्ने मान्छे त्यस्तो महँगो गर्छ जग्गा त कति तिमीले तपाई पैसावाल मान्छे जस्तो देखिनुहुन्छ अब मास्टरले कस्तो छ भने 10 रुपैयाँमै भयो पैसा चाहिन लैजा भन्ने त्यस्तो मनकारी छ म मान्छे उसकै हो तर म हजुरलाई माया लाएर नफसोस् भनेर ठिकै कुरा बुझ्नु आउन साइडमा लगेर के कुरा गर्दैछ यसले कुरा मिलाइराछ न कुरा राखिसयो मिस एकचोटी मास्टरजीको जग्गा पनि हेर्ने कि क्या हुन्छ हेर्न जाऊ न मलाई पनि त्यो जग्गा एकदम राम्रो लागिरा थियो राम्रो नि धेरै राम्रो किन गइरहनु पर्यो अनि यसैले भने हैन उसको जग्गा पुरेको रिसोर्ट बनायो भने चाहिँ ढल्किन्छ ढाड दुख्छ भनेर यसैले भनिरहेछ त किन गइरहनु यस्तो पर्यो के कुरो के पर्यो भन्दा झोला पनि झिकौँ है कुरो के पर्यो भन्दाखेरि मैले चाहिँ नि त्यो सुनेको थिएँ पुरे होला अनि बिल्डिङ ढल्केला भने तर पुरे हैन रहेछ नि त अब उहाँहरु भने गाउँमा लगानी गर्न आ मान्छे राम्रो पार्न पर्यो नि सरहरुलाई त्यो लिएर आउ किन्छ हैन अब के गर्ने हेर्ने भन्नु नि सर अनि यो सबै खेल यही चिम्पान्जीको हो थाहा छ यसले बिगार्ने हो हेर्नुस् है हजुर अब कुनै न कुनै आइडिया चाहिँ पक्कै लाउनु पर्छ यो ग्रुपलाई चाहिँ छोड्नु हुँदैन है जसरी भए नि काम लिनु पर्छ नि हामीले यसलाई पनि सजिलो त कहाँ हुन दिन्छु र म ल्यायो बल्छीले ल्यायो हजुरहरुलाई स्वागत छ हाम्रो घरमा ल ल हजुरहरुलाई स्वागत छ है स्वागत छ हाम्रो घरमा मलाई थाहा थियो बल्छी बाबुले ल्याउँछ जसरी ल्याउँछ भन्ने अनि के दियो होला तातो चिसो के दियो चिसो तातो भन्दा पनि पहिला जग्गा हेर्न जाने हो कि जग्गा त हेर्नु पर्छ ल जग्गा हेरौला अब यस्तो भयो सर अब पहिला मलाई थाहा थिएन त्यो भाषिक कुरा गरे चाहिँ थाहा छैन रहेछ हैन त्यसको लागि क्षमा प्रार्थी छु र अर्को कुरा के हो भन्दाखेरि अब म चाहिँ त्यो बेलकाको लागि व्यवस्था गर्नुपर्छ यताउता पानी सानी तातो पानी चिसो पानी दुनिया छ नि त हजुरहरुलाई जापाई सुधान भएन अहिले म लागे मार्छ यी आमाको फोन आइसक्यो ए आमा आउँदै छु उठाकै रहेनछ म लाग्यो राम्रो हुनु पर्यो है मैले भने चाहिँ पुरा गर्नु ल राम्रो गरे फेरि बाबु राम्रो एकदम चिटी चाट गाउँको इज्जत हाम्रो इज्जत ल बाबुले मैले भनिरहेको छु एताको चाहिँ घिउ जगाइ त्यो भन्नु बस बस हजुर बस बस त्यही त एताको जग्गा हेर्दै नहेरिकन अब उता मात्रै ढल्केर त हुँदैन नि हजुर बरु जग्गा हेर्न त हामी अब जानी नि हो फिता सिता सबै घरमै छ हैन ल अब चाहिँ हजुरहरुलाई पहिला चिया कफी के खानी त्यो व्यवस्था गरौ त्यसपछि हेर्न गइहालौला हैन सर के भन्नु हुन्छ ल जाऊ त चिया कफी एता त चिसो सबै मिलाइहाल त ल गएर अनि सुन्नुस् न हजुर हजुर उतातिर त कालिज पाउँछ भने सुनेथे बेलका त्यो होटलमा कालिज ए भाइलाई बल्छी भाइलाई काली हुन्छ यहाँ कालिज त मारामार हुन्छ यहाँ कालिजको झोल अनि ढेँडो हजुरहरुलाई बेलका ढुक्का हुन्छ मेरो लागि चाहिँ भेजको व्यवस्था गर्दिनु है ए हजुर भेज हो हुन्छ भेज पनि हुन्छ चिकन मटन काली ढेँडो भात के हो सबै म त्यसलाई व्यवस्था गरेर ल्याइहाल्छु नि त्यसलाई बरु काली चाहिँ अहिले भन्दिनु पर्छ फेरि खोज्नु पर्छ जंगलकै कालिज ल्याउँछ केटोले बल्छी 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 ए ए ला हजुर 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 मान्छे बल्छ बाबु सुन्न यहाँ उहाँहरुले फेरि कालिजको व्यवस्था गर्ने कि भन्नुभयो कालिजको व्यवस्था गर्दै है बाबु है महँगो पर्छ ठिकै छ गरौला तिर्न गर्ने हुन्छ हुन्छ हस् ल ल ल ल ल हस् ल ल ल हुन्छ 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 बेलकाले कालिज खाने एता होटल खोलेर कालिज खाउने सुताउने एताबाट पैसा उताबाट 20% ए राम हो म त के हुन्छ मेरो जिन्दगी कालिजको कान ल्याउनु त अहिले वनजङ्गलमा पाइँदैन केही न केही आइडिया ला भल्छी ला कस्तो लाग्यो जग्गा जग्गा चाहिँ ठिक लाग्यो हैन त हजुर सर एताको जग्गा भन्दा त बरु उहाँहरुकै जग्गा राम्रो छ भ्यू पनि राम्रो देखिदो रहेछ हजुर राम्रै छ राम्रै भर भन्या खासै भड्काउनु खोज त हैन त्यही त सटकाने परि त गयो अब यसो गरौँ हजुर अब नापिहाल्यो घरतिरै गएर कुरा गर्ने के हो फेरि हजुर त रेट फिक्स नगरिकन यतातिर पो लाग्नु भएछ त पहिला रेट फिक्स गर्न पाए हुन्थ्यो रेट चाहिँ ढाक्स ढुक्स भन्दा पनि हाम्रो यहाँ कुरा भइराछ तपाईं एकछिन साइड लाउनु न है म तिमीसँग बोलाएको छु मास्टर हाम्रो कुरा भइराछ हाम्रो यहाँ नाप जाँचको कुरा भइराछ तपाईं बिचार हैन त अहिले भयो अहिले आरे मान्छे मलाई ठिक लाग्छ मलाई पनि मन परेन मान्छे ठिक के तपाई तिमीहरुको सन्तानै मन परेन मलाई मास्टर सन्तान यहाँ हेर्न नगर्नु सके राम्रो छ नि यहाँ अहिले तिमीहरुले अर्काको राम्रो भएको चाहिँ देख्न सक्दैन हाम्रो राम्रो भएको देख्न सक्दैन उसले किन्नी हो अर्काको राम्रो त प्यारी इन्डिया अर्काको राम्रो त कहिले देख्दैन भने वहाँ म्यामले हाम्रो जग्गा मन पराइसक्नु भयो सरले हुन्छ भनेर टाउको हल्ला भन्दा अगाडि कसको मन पराएको थियो तिमी नबोला माछानी किन नबोल्ने तिमी हमला नसका लोग्ने मान्छे बोलेन हामी तिमी तपाईहरु तपाई धेरै नबोल्नु है कि त उहाँले यहाँ हाम्रो जग्गा मन पराइसक्नु भएको छ उहाँले टाउको हल्लाइसक्नु त्यो भन्दा पहिला उहाँले हाम्रो मन पराएको भाइ यहाँ आएर हामीसँग नाप्नु तिमीहरुले जबरजस्ती ल्यायौ यहाँ अब जबरजस्तीका कुरा हैन सर हिन्नुस् हाम्रो घर आयो यहाँ लाने कुरा सर सर हेर्नु है कृष्ण दाइ मैले भन्दै छु तपाईको बानी मलाई ठिक लागेन होइन जग्गा त किन्नु पर्छ अब हामी झगडा पनि नगरौँला तर तपाईले अलि बढी मेरो किने पनि उसको पनि अलिकति वास्तव उसको अलिकति हो तिम्रो सबै ए तेरी हेर्नु है जग्गा चाहिँ उहाँहरुले मेरो लिनुहुन्छ तपाई हेर्नु है त्यता जाब सुप्ला रुस तपाईहरु हामी डिसिजन गर्छौं कसको जग्गा किन्ने भनेर धेरै बोले उहाँ हो म त बोलेन छैन ओइ ओइ हल्का रमाइलो ल भन्नुस् अब तपाईहरुको त्यस्तो झगडाले चाहिँ हामी अगाडि बढ्न सक्दैन हैन सर अब यो दिउँसोको झगडालाई इस्यु नबनाऊ त्यो कुरा बिर्सिदिउँ अब हामी हाम्रो पाराले अगाडि बढौँ हैन त अनि उहाँहरुलाई यही बस्ने व्यवस्था गर्ने हो के हो एकछिन म छैन सर म्याडमलाई चाहिँ मैले पुरै ट्याक्टुका पाराछु के होटलमा म भएछि के पिरावा अनि भाइ त्यो मैले कालीज भए थिए नि कालीज व्यवस्था भयो कि भएन कालीज है सरको फेरि काली छाने इच्छा छ मैले चाहिँ बल्ल बल्ल पासो थापेर झ्याप पारेर ल्याछु के बदल बदल पारेर चटक पारेछु पिर्नाउनु छ हजुरको इच्छा मैले पूरा गर्दैछु कालीज पनि फियास्ता गरे त भनेछि त फेरि अब भनेपछि अब अहिले दिनभरि दौडधुपले थाकिया पनि छ आज गएर होटलमा सुतु खाइपी गरेर सुतु भोलि अरु बाकी काम गरौँला नि त अब हजुरहरु भन्दा नि हामी थाकेका छौं झर्के आउनुस् आउनुस् ल गुड नाइट ल गुड नाइट गुड नाइट ल राम्रोसँग जाने होला अरु बाटो छ बुढी त्यति बसी जग्गा बिक्यो बिक्यो मैले फेरि भन्दा छु नि जग्गा बिकेपछि मैले के भनेको छु मलाई पनि दियो दे ए बाबा आइफोन 14 तेरे छाके तेरा तो बादर लौनी बैठ बैठ वेलकम कम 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 ला हजुरहरुलाई स्वागत छ हाम्रो होटलमा यो होटल ए तेरी काहेरा कस्तो यही हो होटल भनेर मुख फाल्नु भएको सरले त्यो बाहिरबाट हेर्दाखेरि चाहिँ त्यो नरिवेलको डल्ला हेर्दाखेरि झुसुक्क दारी भएको हेर्दै हे फालुम लाग्थे हुन्छ नि भित्र फुटार खासी कति मिठो झोल पनि मिठो त्यसको भित्रको गुदिन मिठो यस्तै हो यो पनि बाहिर हेर्दाखेरि छ्या भन्ने छ भित्र गएपछि आहा आउनुस् ल म्याडम आउनु आउनु अलि राम्रो होटल भए त यस्तो होटल ल्याएर राख्नु हो हेरान अनि मेरो विश्वास गर्नुस् न अनि त्यो कालीज भनेको थियो नि कालीजको व्यवस्था भयो कि भएन सबै सबै हजुरको लागि व्यवस्था छ ल हिँड्नुस् अनि म पनि भेजिटेरियन हो नि फेरि केही छैन हजुर हजुरको लागि पनि व्यवस्था छ हिँड्नुस् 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 न के छ र म के गर्ने हो हेर न बुढीमा म के गर्ने अरे तिमी अब डोलमा कहाँ गएर सुत्ने आनन्दले सुत्ने यहाँ भित्र अब सुत्ने ठाउँ पुग्दैन यिनीहरू पैसोवाला पार्टी हो के म डोलमा कहाँ त सुत्न जान्छु पैसो चाहिँ नि राम्रोसँग झार्ने निकै तामझाम गरेछस् भित्र यो पनि रातभरि के बाल्नु झिलिमिली हैन यो पनि निकाल्दिनु पर्छ किन बत्तीको पैसा उठाउनु यो होटल भनेर कहाँ गुफा भित्र ल्याए मान्छेले हामीलाई हेलो हजुर हेलो ल ल ल वेलकम छ हजुरहरुलाई एकदमै झिलिमिली संसार यो झोला यता राखिहालौ है हजुर यता राखौँ बसौँ न बसौँ बसौँ एकजना त्यहाँ बस्यो एकजना यहाँ बस्यो यता आइसक्यो एकजना म्याडम यता आउनुहोस् है तरिका हजुरहरूको लागि यो पुरै मैले व्यवस्था गरेको छु सर सबै ठिकठाक छ नि होइन अब मेरो फेरि के हुन्छ भन्दाखेरि अतिथि देव भव यो चाहिँ संस्कृतमा के भन्दाखेरि घरमा आएको पाहुनाको अत्यन्तै राम्रोसँग स्वागत सत्कार गर्नुपर्छ भन्छ त्यस कारणले गर्दा मैले सबै तपाईँहरूको लागि चाहिँ स्वागतको लागि यो गरेको हो र अब यो चाहिँ नि अब सामान्य ठाउँमा बसेर के खानु होइन अब यत्रो यत्रो चाहिँ काम आँटेर आएको मान्छे भनेर यो क्यान्डल लाइट के भन्ने डिनर भन्ने हेरेको थिएँ क्या मैले त्यो मास्टरको त्यो मोबाइलमा युट्युबमा हेरेको थिएँ त्यो एउटा यो भयो यहाँ खानी बस्ने मैले चाहिँ नि मिसलाई माथि सुत्तीको व्यवस्था गरेको छु सुता अत्यन्तै राम्रो हुनेछ सरको लागि फेरि यतापट्टि गरेको छु मैले यतापट्टि छ एट्याच बाथरुम भन्छ नि त्यो बजारतिर हजुर सँगसँगै टाँसिएको टोयलेट सोइलेट भन्ने त्यो पनि छ र त्यो सँगसँगै मैले चाहिँ नि एकजना हजुरहरूलाई चाहिँ नि खाने बेलामा कसलाई बोलाउने ए बल्छी भाइ यता आउनुहोस् भन्न गाह्रो हुन्छ नि त वेटर नै आएर ट्याक्क सर के होला के लिने होला भन्नुको लागि एउटा वेटरको पनि व्यवस्था गरेको छु हेलो वेटर कम बेबी अनि वहाँ त अघिको जग्गावाला कृष्णजीको छोरी होइन भने सम्झिरहनु भएको छ उहाँ किसिमजीको छोरी तर अहिले चाहिँ हजुरहरू यहाँ बसुन्जेल चाहिँ हजुरहरूको सुविधाको लागि चाहिँ नि मैले चाहिँ नि हाम्रो यहाँ चाहिँ नि जागिरमा नियुक्ति गरेँ भनौँ न अब ल पुक्स बेबी अब तिमीले चाहिँ सर म्याडमको चाहिँ अत्यन्तै मन प्रफुल्ल हुने गरेर चाहिँ नि 5 PM एकदमै विचार गरिदिनु पर्यो ल उता हजुरहरूलाई के सेवा गरौँ सेवा भन्दा पनि एकचोटि रुम हेर्न पाए हुन्थ्यो हजुर हजुरलाई सुत्नको लागि ठिक छ रुम पुग्छ म म्याडमलाई रुम देखाउँछु तिमी सरलाई के हो सर्भिस गर्दै गर्नाले त्यो झोला ल्याउनुस् हजुर ल्याउनुस् मैले अहिदेखि बोकिरहेको छु हजुरहरुको केही छैन एउटा कुरा अलिकति कम के भएछ भन्दाखेरि यहाँ चाहिँ नि गीत पनि बजिरहनु पर्थ्यो हैन गोरखा मन कामना भने यहाँ त्यो झिम झिम सानो अलिकति बज्यो भए हजुरहरुलाई लाउनुस् मेरो ल है सर ल है केहीमा कमी हुनु हुन्न है मेरो अर्डर चाहिँ एकछिनमा है सरलाई के अर्डर लिनुहुन्छ अघि हामीले कालीज अर्डर गरेका थियौ त्यो एउटा सिंगे कालीज दिनु होला अनि खसीको भुटन पांगरा अरु यहाँको के छ विशेष मिठो त्यो चाहिँ पठाइदिनुस् न अनि चिसो तातो केको व्यवस्था गरौ चिसो तातो चाहिँ अब अलि म्याडम तलवरले पछि भन्नुला नि हजुर बिस्तारै खासमा मैले चाहिँ नि सरर र स्विचबाट चल्ने लिफ्ट हाल्न लागिरहेको थिए हैन के समय त नमिल्ने अलि एकैछिन लाउँछ ले मिस्टर हजुरको यो झोलालाई यसो गरेर कुनामा मैले राखिदिए ल बस्यो के छ ठीक छ नि हैन हजुर अब गाउँको घर हो इट्स ओके अनि बाथरुम चाहिँ कहाँ छ बाथरुम एटेच बाथरुमले जोड्दिएकै छ हजुर टेन्सन लिनु पर्दैन कहाँ जोडिया छ खै म त देख्दिन त यता यहाँ हैन हजुर तलबाट घुमेर गएछु यसको चाहिँ नि पछाडीपट्टि के घर पछाडी जोडिया छ घरको गाह्रोमै ट्याक्कै बस्ने ठ्याक्कै ठीकै छ अब काम नसकुन्जेल यही बस्ने त होला नि यही बस्नु पर्यो नि हजुर ठीक छ नि हजुर अब गाउँमा यतिको पनि मैले ठुलो दुख गरेको हजुरलाई हिनुस अब तल चाहिँ नि टक्क खाना पिनाको व्यवस्था भइरहेको छ गएर ट्याक्क खानुपर्छ हजुर है काली छ नि हजुर काली म त भेज हो नि फेरि भेज है मैले भेज कालिज पनि खोजेको तर नपाइँदो रहेछ के जंगलमा नत्र भनी म भेज कालिज पनि खाइदिन्थे तपाई पनि रमाइलो कुरा गर्नु त रहेछ म त यस्तै हजुर जहिले रमाइलो जिन्दगी नै रमाइलोले गयो अब केलाई जिने दुख मान्ने केलाई ठुसो पर्ने भन्ने लाग्छ आइया हैतेरीका या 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 है हजुर ल मलाई सुत्ने ठाउँ ट्याक्क देखाइयो मन पर्यो अब के अर्डर गर्नु भयो मैले चाहिँ कालीज भुटन पांगरा अनि यहाँको विशेष खानेकुरा मिठो के छ त्यो सबै अर्डर गरेछ ठीक छ पुगमिस ए पुगमिस हजुर म यता अर्डर रेडी गर्दै छु के रेडी गर्दै छ म पनि अझै राम्रोसँग एकदमै बना भनेर आउँछु है हजुर हैन बटर बुटर अलिकति चाहिँ मिट मसला हालेर ल है राम्रो बनाउनु पर्छ इता लान्छन् उता लान्छन् के हो अनि बेड कस्तो रहेछ त रुम ठीकै छ कम्प्रोमाइज गर्नु पर्छ हेर्दा काली जस्तै हुनु पर्छ हेर्दाबाट हेर्दा काली जस्तै देखिए भइगयो नि अब यहाँ भन्ने जतिले समात्दैछ कालिज खाने रे कालिज खान पाइन्छ यस्तो झलक्कै हेर्दा कालिज कालिज देख्यो नि त रङ्गी चङ्गी त्यसपछि चाहिँ नि भोलि पैसा ठटाउँदाखेरि त्यो सबै रङको पनि लिनुपर्छ यता ले बाबु तेरो खुट्टा कुटा राशि हेर्दा कालिज कालिज चाहिँ ठ्याक्कै देखिन पर्छ कि मान्छेलाई यसको सिउड पनि अलिक मिलाइदिनु पर्यो ठिक छ त सुतु लाग्यो मलाई अरे खोइ मेरो सिरक डस्न सिरानी पक्कै पनि यो चिम्पान्जीको काम हुनुपर्छ दिउँसे होटेल सोटेल के गर्छु भन्दै थियो त्यसले लगायो भने मैले जानेको छु त्यसलाई अब सरहरू त हेरेकै हेरे हुनुभयो खासमा हामीले 84 व्यञ्जन नै गर्न ला हो तै पनि यहाँ छ धेरै नै व्यञ्जनहरु छन् अब हजुरलाई चाहिँ यसमा चाहिँ खसीको भुटन यतापट्टि चाहिँ नि मिर्ग नभनौ मेरो जात्दै जात्दै भन्नु हैन यतापटि हजुरको चाहिँ नि स्पेशल हजुरको जुन थियो नि कालिजको कुरा कालिज मान्न कम गाह्रो भयो हैन त्यही त भने उता लएर पाछो थापेर मान्छे कुरेर ढोकेर हानेर ल्याएर पकाएर हेत्तिनका अरु यता अन्डा सन्डा ल लिउ हजुर लिउ लिउ हाम्रो एउटा थियो नि बुक्स त्यो यस्तो के भन्छ बदल बदल सर बदल बदल मारेर हजुरहरुलाई चाहिँ चटका खम्की भनेको फेरि यो चाहिँ नि वन्य जन्तु चाहिँ हुन्छ नि त्यसले चाहिँ च्याप्प समाज चाहिँ भने डर भएर हामीले यति गरेका छम लिन थाल्नु हजुर लिउ है लिउ हजुर चाहिँ भेज भेज यतापटि या चिउरा पनि हालौ न हजुर चिउरा हालौ चाउचाउ छ चाउचाउ छ मिठो छ अब लिउँदा लिउँला हजुर गम गम खाऊ है हजुर खाऊ हजुरहरुलाई हामीले चाहिँ नि सक्दो गरेका छम अब के छ र यस्तै छ खाऊ खान सर हजुर एकछिन चुप लाग्नु न है हामी आनन्दले खान्छौं क्षमा प्रार्थी छु हैन मैले चाहिँ अब के गर्ने खाली म गीत नाचे गर्दिन लाथे बोल्ने पनि कम भन्नुभयो ठीक छ खानुस् कालिज हजुर कालिज गुर्र कुद्दाखेरि च्वाप्प परेको जंगलको हैन के गर्ने अब यो कालिजले पनि कम त दुख दियो त त्यसले मार्ने बेला है आमा त्यही त भने सबै भन्दा दुखमा खादै गर्नु मलाई चाहिँ पुग्यो म सुत्न जान्छु है हस गुड नाइट हिनुस हिनुस म पुगाइदिन्छु मान्छेसम्म तिमी सरको व्यवस्था गर है आउनुस् यहाँ आउनुस् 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 ल हिनुस हिनुस ल पुगु अब सरलाई केही चाहियो भने है ल जाउँ जाउँ के खपम सर छ अहिले छ म चाहियो भने फेरि भन्छु नि ढाका मेरो घरबाट सबै ओड्ने ओछ्याउने ल्याएर होटल बनाएर बस्याछ लिफ्ट भएन हजुरलाई अब गएर मजासँग सुत्नु होला है भोलि फेरि बिहानै काम गर्नु ए पहिले मेरो घरको ओड्ने ओछ्याउने ल्याएर होटल बनाउने तँलाई फुटेको हाडी पख खुब मास्टरको पछि लागेछ छैन तपाईहरु पनि उस्तै नि अलि गति लागो पछि त लाग्नु यस्ता चोरेर अर्काको सिरक डस्ना चोरेर ल्याएर आएर के गर्ने अब मान्छेहरु यस्तो छन् काम का ल्याएर के गर्ने त हजुर अब कहाँ सुत्ने होला त तर हजुर पी नगर्नु म केही न केही व्यवस्था चाहिँ गर्छु है पी नगर्नुस् अब के व्यवस्था गर्नुहुन्छ के सुत्ने समय भइसक्यो अन्त नि फेरि आँखा पनि दुखिरहेछ के होला त व्यवस्था भन्दाखेरि मसँग छ धेरै उपाय छन् नि त अब यति एउटा हो त नि कति छन् कति अब अब होटल भनेर यस्तो ठाउँमा ल्याउनु भएको छ रेस्टुरेन्ट भनेर त्यस्तो ठाउँमा खानेकुरा खान्दिनु भएको छ के हजुर किन पिर गर्नु भए म छु र खै के हो कस्तो व्यवस्था गर्नुहुन्छ कुन्नी के गर्ने भन्दा त्यो गर्नु आयो बोल्जी भाई ओ बोल्जी भाई हजुर यो हिजोको कालिजको एकचोटि बिलहरू त ज्यादै महँगो कालिज खाइयो जस्तो छ हातमा त कालो कालो पो आयो त महँगो हुन्छ नि हजुर गाउँको लोकल भन्ने सबै महँगो बिल हेर्नै पर्दैन हजुर यही टाँसिदिएछु कि कालिजको मासु एक प्लेट बराबर 2000 अले खाना नि खानु होला भनेर मैले जम्मा भनेर त्यो जोड दिया छैन हजुर के गरौँ यतै पर्यो किन के भएर सर हेर्नुस् मिस हिजो बेलुका कालिज भनेर खाएको मासु त बोइलर रहेछ हातभरि कालो आयो रङ लाग्छ मलाई त हिजै शंका लागिराथ्यो सर तपाईलाई इशारा पनि गरेको थिए तपाई खाने बिजी हुनुभयो त्यही त भन्या फ्यास फ्यास गयो कालिज त यस्तो हुनु नपर्ने भनि ठानिराथे अनि बोल्जी भाइ यो बिल त अति नै भएन र पुरै 5 स्टार होटल भन्दा महँगो छ त सरले हसाउनु भयो 5 स्टारै त हो त हजुर हिजो राति पठाएर हेर्दै हेर्नु भएन छ Ananda Hotel. Mati Ernista. 1, 2, 3, 4, 5. Kashma Pola the Shemani started the Chocho may already start you. There are about you. Derivere Vara, Eugene Mohilo Vara, Purana Vara, already started a 5 majorico. Tetimate, I know you right. Kashi Mohilo planning Manjani. Junior Matia helicopter bond theory. But engineer of Garma Ali Dandana Banera Mohile Choreco. Kura Eo Shara, Kivanam. Really paired Ray? Go off now, even Shima on Johnny. Otivo. होइन के भयो के को हल्ली खल्ली गरे नाम मात्र आनन्द रहिस के रात भरि यहाँ सुत्न दिएन मुसा कुद्या छ उप्याले एता पनि टोक्या छ एता पनि टोक्या छ नेपालीहरुको बानी पहिला गमगम खानी पछाडी हिसाब तिर्ने बेला अब मर्निङ है मर्निङ हामी त ब्याने बेरी आइयो अब जग्गा बहिना चाहिँ आज हानौ कि भनेर बल्छी बाबु के कुरा चलिराछ के नि ब्रश गर्दै हुनु त रहेछ यसलाई पुरो साइड लगाएर जाग गई हाल्नु पर्यो सर बहिना ओ मास्टर कहाँ जाऊ भने अब वाप तिमीसँग होइन अब मसँग जाने हो ल जाऊ नचाहिने कुरा नगर्नु है यतिकै गए पनि हुन्छ कुरा नगर्नु होइन वहाँ बिल बाबु पछि तिर वहाँ हामीसँग जाने हो अब नकराउ मास्टर तिमी अब यस्ता कुरा नगर्नु है अहिले यार तपाईसँग कुरा बिग्रिसका छ हिजो कहिले कुरा बिग्र्यो बिग्रेको कुरा सबै चुप गर्नुस् तपाईहरु तपाईहरु देखेर लाज मात्र हैन घिन पनि लागेर घिन हामी लगानीकर्ताहरु गाउँ विकास गर्छौ पर्यटन प्रवर्धन गर्छौ भनेर लगानी गर्न आएका थियौ हेर्नुस् यहाँ दिनदारी ठगी आनन्द होटल 5 स्टार होटल भनेर ल्याएर गोठमा सुतायो बॉयलर कुखरालाई रंग दलेर कालिज भनेर खुवाछ बिल हेर्नुस् यहाँ 2000 रुपैयाँ प्रति प्लेट यही हो अतिथि देवो भव तपाईहरुको यस्तो व्यवहार देखेपछि अब म मात्र हैन कोही पनि लगानी गर्न आउँदैन यो गाउँमा एउटाको जग्गा किन्यो उले तान्न आछ उसको जग्गा हेर्न गयो उले तान्न आछ पुरा परिवार लडाई गरेछ ल्याएर यस्तो गोठमा ल्याएर सुताछ जथाभावी बिल चार्ज गरेछ यसरी विकास हुन्छ गाउँको को आउँछ तपाईको गाउँमा कसले हेर्न आउँछ तपाईको गाउँलाई एउटा जिरो झिक्दिन्छु नि त हजुर नगर त सबै बिगाएर यसले रछ नि त यसलाई त घोक्रिया निकाल्यो गाउँबाट यसो गरौँ नि त हजुर आधी उहाँको किन्दिनु आधी हाम्रो किन्नु मिलेर गरौँ न त आलु किन्न आको हैन हामी यहाँ करोडौं रुपैयाँ दाम लगानी गर्न आको तपाईहरुको यो व्यवहारले अब कोही आउनेवाला छैन मिस यो गाउँबाट अहिले हिडिहालौ यहाँ बस्दै नबसौ हुन्छ सर जान मलाई पनि यहाँ बस्न मन छैन अर्को गाउँमा गएर लगानी गरिन्छ अब सर जान त जानी त्यो यसको बिल चाहिँ यसो चुक्ता गर्दिनु पाबे हुन्छ तपाईकोमा खाएको 1 पैसा पनि बाकी राख्दिन सब चुक्ता गरेर जान्छु यो समझ्नुस् यो त हजुर के हो नि तपाई राख्नुस् अनि हेर्न अब के भन्या यस्तै परे त ल यो 5000 बाकी रहेको पैसा तपाईलाई टिप्स हो ए कति राम्रो बाजा गरे लजौ सर ए फेर राम्रोसँग सोच्नु है अझै गाउँमा लगानी पनि गरिदैन फेरि फर्केर पनि आइदैन एक रात सुतेर जाने हो त हजुर फेरि हेरा जिउडाल लगाई खवा हेर्दा त 20-50 करोड लगानी गर्ने जस्ता थिए तिम्रो हाम्रो बिना सित्तिको झगडाले गर्दाखेरि एउटा लगानी गर्ने मान्छे नै गए हेर यसरी अब हामी कहिले पनि झगडा नगरौँ यसैलाई भन्छन् भाई फुटे गवार लुटे भने या पुरा भरि डोलमा का गएर सुते हातामा आए सुन्ने भनेको यही हो पति बन्नु मुख दर्शक बोली दिउ कि पाक विसंगति व्यथितिले भए सबै वाक चिन्ता मात्रै कति लिनु गर रमाइलो आहा हल्का रमाइलो ओहो हल्का रमाइलो ए होइ हल्का रमाइलो ओइ ओइ हल्का रमाइलो ओइ ओइ हल्का रमाइलो सौर्य सिमेन्ट प्रेजेन्ट्स हल्का रमाइलो ओइ ओइ हल्का रमाइलो द बेस्ट सौर्य सिमेन्ट